के तपाईले कहिल्यै यस्तो अनुभव गर्नुभएको छ जहाँ वास्तविकता र भ्रम छुट्याउनै गाह्रो होस्, जहाँ तपाईको आफ्नै अस्तित्वमाथि नै प्रश्न उठ्छ? आज हामी एउटा यस्तै अद्भुत यात्रामा जानेछौँ जहाँ एउटा व्यक्तिले जीवनको गहिरो सत्यको सामना गर्छ। यो कथाले तपाईको मनमा धेरै प्रश्नहरू उठाउनेछ र तपाईलाई आफूभित्रको सत्य खोज्न प्रेरित गर्नेछ। सूर्यको पहिलो किरणले पहाडका टुप्पाहरूलाई छुन साथै एउटा सामान्य गाउँले अनिलको जीवनमा एउटा अलौकिक मोड आयो। ऊ आफ्नो सानो झोपडीमा निदाइरहेको थियो जब अचानक उसको आँखा खुल्यो। तर ऊ आफ्नो झोपडीमा थिएन, ऊ त एउटा विशाल र भव्य महलको नरम ओछ्यानमा सुतिरहेको थियो। वरिपरि सुन र हिराले सजिएका कोठाहरू, दासदासीहरूले उसलाई महाराज भन्दै सम्मान गरिरहेका थिए। अनिलले आफूलाई ऐनामा हेर्दा एउटा तेजस्वी राजाको रूपमा देख्यो जसको अगाडि ठूला ठूला साम्राज्यहरू झुक्दथे। उसले अथाह सम्पत्ति, अटुट शक्ति र प्रिय पत्नी तथा बालबच्चाको प्रेम अनुभव गर्यो। प्रत्येक दिन उत्सवमय थियो, उसको हरेक इच्छा पूरा हुन्थ्यो। उसलाई लाग्यो यही त हो वास्तविक सुख, यही त हो जीवनको पूर्णता। प्रिय साथीहरू, के तपाईले कहिले यस्तो सपना देख्नु भएको छ जहाँ तपाईलाई त्यो वास्तविक लाग्छ? यसको जवाफ कमेन्ट सेक्सनमा गएर दिनुहोला है। तर यो सुखको क्षण धेरै टिक्न सकेन। एक रात सपनामा राजा जनकलाई शत्रुले लखेटे जस्तै अनिलको जीवनमा पनि ठूलो सङ्कट आयो। शत्रु सेनाले उसको राज्यमाथि आक्रमण गर्यो। महल भत्कियो र उसका प्रियजनहरू छरपष्ट भए। ऊ आफ्नो ज्यान जोगाउन भाग्न बाध्य भयो। जङ्गल जङ्गल भौतारियो, उसका लुगाहरू च्यातिए, जुत्ता हरायो र ऊ मैलो र थकित भयो। कसैले उसलाई चिनेन र मागेर खान बाध्य भयो। भोकमरी र प्यासले छटपटाउँदै गर्दा जति बेला उसले एक थाल खाना पायो तब दुई राँगाको टक्करले त्यो खाना भुइँमा पोखियो। ऊ डर र निराशाले काँपिरहेको थियो। उसलाई लाग्यो यो के भयो? के मेरो सारा जीवन भ्रम थियो? के यो भयानक दुःख मात्रै सत्य हो? यस्तो अवस्थामा तपाईलाई कस्तो महसुस हुन्छ? के यो सत्य हो जस्तो लाग्छ? यसको जवाफ कमेन्ट सेक्सनमा गएर दिनुहोला है। दुःखको चरम सीमामा पुगेर जब अनिलले हार मानिसकेको थियो तब एउटा अलौकिक प्रकाश उसको अगाडि प्रकट भयो। प्रकाशबाट एउटा दिव्य पुरुषको आकृति देखा पर्यो जसले करुणापूर्ण आवाजमा भन्यो, महाराज, तपाईले भर्खरै भोग्नुभएको राजाको जीवन र अहिलेको यो भिखारीको जीवन दुवै सत्य होइनन्। जसरी सपना बित्छ र असत्य हुन्छ त्यसरी नै यो वर्तमान क्षण पनि क्षण क्षणमा बितिरहेको छ र यो पनि सत्य होइन। अनिल झन अन्योलमा पर्यो। यदि यो पनि सत्य होइन भने सत्य के हो त प्रभु? ती दिव्य पुरुषले मुस्कुराउँदै भने, महाराज, तपाईँ स्वयमै सत्य हुनुहुन्छ। तपाईको चेतना, तपाईको आत्मा नै सत्य हो। सपना देख्दा पनि तपाईँ हुनुहुन्थ्यो, सपना बित्दा पनि तपाईँ नै बाँकी रहनुभयो। अहिले यो वर्तमान परिवर्तनशील हुँदा पनि तपाईँ हुनुहुन्छ। यो चेतना मृत्युभन्दा अगाडि पनि थियो, जीवनमा पनि कायम छ र मृत्युपछि पनि कायम रहन्छ। यो एक नाश बगिरहने चेतना नै शाश्वत सत्य हो। जीवन त एउटा ठूलो भ्रम, माया हो, एउटा फिल्म जस्तै जहाँ दृश्यहरू परिवर्तन भइरहन्छन् तर तपाईँ त्यसका अविनाशी साक्षी हुनुहुन्छ। यो कुरा सुन्न साथ अनिलले आफूभित्र एउटा गहिरो शान्ति र बोध अनुभव गर्यो। उसलाई लाग्यो म त भ्रममा बाँचिरहेको रहेछु, म त केवल साक्षी मात्रै रहेछु, न राजा न भिकारी। यो एउटा यस्तो चमत्कारिक अनुभूति थियो जसले उसको सारा भ्रमलाई एकै क्षणमा नष्ट गरिदियो। ऊ त्यो क्षणमा मुक्त भयो। प्रिय साथीहरू, यो गहिरो सत्य बुझेपछि तपाईको जीवनप्रति हेर्ने दृष्टिकोण कस्तो होला? यसको जवाफ कमेन्ट सेक्सनमा गएर दिनुहोला है। नैतिक शिक्षाहरू। यो कथा र हामीले भिडियोमा सुनेका कुराहरूबाट हामीले धेरै महत्त्वपूर्ण नैतिक शिक्षाहरू सिक्न सक्छौँ। जीवन एउटा भ्रम हो। हाम्रो जीवन, हाम्रा सम्बन्धहरू, सुख र दुःखहरू क्षणिक हुन्, एउटा फिल्म वा सपना जस्तै। यदि हामीले यी भ्रमहरूलाई सत्य मान्छौँ भने हामी पीडामा पर्छौँ। परिवर्तन नै सत्य हो। यो संसारमा सबै कुरा क्षण क्षणमा परिवर्तन भइरहेका छन्। भूतकाल गइसकेको छ, भविष्य आएको छैन र वर्तमान पनि निरन्तर गइरहेको छ। परिवर्तन नै एकमात्र सत्य हो। चेतना नै शाश्वत सत्य हो। हाम्रो आत्मा वा चेतना नै अपरिवर्तनशील र शाश्वत सत्य हो। यही चेतना नै हामी भित्रको वास्तविक म हो जो हरेक अनुभवको साक्षी बनेर रहन्छ। दुःखको कारण भ्रमलाई सत्य मान्नु हो। यदि हामीले हरर मुभीलाई वास्तविक मान्छौँ भने मात्र हामी डराउँछौँ। त्यसैगरी जीवनका समस्या र पीडाहरूलाई सत्य मान्दा मात्रै हामी दुखी हुन्छौँ। यदि हामीले ती पनि भ्रम हुन् भने बुझौँ भने पीडाबाट मुक्ति मिल्छ। साक्षी भावमा बाँच्नु। जीवनका सुख र दुःखमा नअल्झिएर एक साक्षीको रूपमा हेर्न सक्यौँ भने हामी आन्तरिक शान्ति प्राप्त गर्न सक्छौँ। सुखमा मातिएर र दुःखमा आत्तिएर होइन,
दुवैलाई परिवर्तनशील मानेर स्वीकार गर्नुपर्छ। प्रिय साथीहरू, यो भिडियोले दिएको ज्ञान तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो विचार राख्नुहोला है। यदि तपाईलाई यो कथा र भिडियो मन पर्यो भने लाइक र कमेन्ट गरिदिनुहोला है। साथै यस्तै ज्ञानवर्धक सामग्रीहरूको लागि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला है। धन्यवाद।